नमस्कार, केटीएम खबर.com मा यहाँलाई स्वागत छ। म श्याम कार्की र केटीएम खबर.com को साथमा विशेष कुराकानीको लागि हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष, यसैगरी बुढा नीलकण्ठ नगरपालिकाका प्रवक्ता नवराज भट्टराई आज हाम्रो साथमा हुनुहुन्छ। विशेषतः बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 ले विपन्न तथा मजदुरका लागि लक्षित गरेर खाना खुवाउने अभियान सञ्चालन गरिरहेको छ। आज 19 दिन अर्थात् आज 19औं दिनमा समापन पनि गर्दैछ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 को खाना खुवाउने अभियान। सोही अभियानमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। हजुर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच सर। खाना खुवाउने अभियान किन र केका लागि? नेपाल सरकारले कोभिड-19 बाट बच्नका लागि, सङ्क्रमण रोक्नका लागि चैत 11 गतेदेखि लकडाउन सुरु गर्यो। तत्पश्चात हामी रोकथामका लागि अवेरनेसको कार्यक्रमहरू सुरु गर्यौँ। त्यो अवेरनेसको कार्यक्रम अलिकति चैत 11 गतेभन्दा अगाडि नै थियो, तर चैत 11 गते पश्चात लकडाउनको समयावधि सुरुमा 15 दिनको लागि लगाइए तापनि त्यो लकडाउनको अवधि बढ्दै गयो। नेपाल सरकारले स्थानीय तहलाई के निर्देशित गर्यो भने अब विपन्न र मजदुरहरूलाई राहत वितरण गर्ने र हाम्रो सबै संयन्त्र, यहाँका जनप्रतिनिधि साथीहरू, सबै राजनीतिक दलका साथीहरू, सबै स्वयंसेवक साथीहरू चाहिँ त्यसको नाम लिस्टिङ तयार गर्नका लागि लाग्नु र यो नाम लिस्टिङ तयार गर्ने क्रममा सकेसम्म घरमै पुगेर नाम लिस्टिङ गर्ने प्रयोग हामीले सुरु गऱ्यौँ। कतिपय अवस्थामा धेरै घरधनी महानुभावहरू यहाँ नहुने, भाडामा मात्र मानिसहरू बस्ने, त्यस कारणले केही सङ्कट, केही समस्या देखेको थियो र फेरि पनि राहतलाई केही समय पछाडि लान सकिन्छ कि अथवा यसलाई चाहिँ मैले के बुढा नीलकण्ठ नगरपालिकामा के पनि प्रस्ताव गरेको थिएँ भने यो लामो समयका लागि, विपदका लागि काम गर्नका लागि, सङ्कटको बेलामा काम गर्नका लागि एउटा डाटाबेस तयार गरौँ। त्यो डाटाबेस तयार गर्नका लागि एउटा एप्स तयार गरौँ र त्यो एप्समा सबै खाले डकुमेन्टहरू स्वयंले, नागरिक स्वयंले जो सङ्कटमा हुनुहुन्छ, जसका लागि राहतको आवश्यकता छ, उहाँहरू आफैले भर्ने खालको विधि स्थापना गरौँ, प्रविधिबाट त्यो विधि स्थापना गरौँ भन्ने कुरा मैले प्रयोगको रूपमा, मैले प्रस्तावको रूपमा राखेँ। यद्यपि त्यो प्रस्तावमाथि छलफल हुँदै गर्दा त्यो प्रस्तावका माथि कार्यान्वयन गर्ने क्रममा केही वडाहरूमा राहत वितरणका लागि, किनभने जो सानो वडा थियो ती साना वडामा त्यति धेरै समस्या पनि थिएन र ती साना वडाहरूमा राहत वितरणको सिलसिला सुरु भयो र हामीमाथि अझै प्रेसर बढेर गयो। त्यो प्रेसर बढिसके पश्चात हामीले तुरुन्तै डिजिटल डाटाबेस भन्दा पनि म्यानुअल डाटाबेसलाई नै अगाडि तत्कालका लागि अगाडि सार्यौँ र एउटा लिस्टिङ तयार गरौँ। यो सूची तयार गर्दा 2158 परिवारका लागि बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा राहत वितरणका लागि 2158 परिवारलाई हामीले सूचीकृत गरौँ र चैतको 30 गते हामीले 1977 परिवारलाई राहत वितरण गऱ्यौँ वडाको तर्फबाट। त्यो राहत वितरण गरे पश्चात राहतको अवस्था के छ, राहत पाउनुपर्ने व्यक्तिले पाए कि पाएन, राहत पाउनुपर्ने व्यक्तिहरू कोही छुटे कि भनेर पुनः हामीले चाहिँ त्यहाँभित्र यसको समीक्षा गऱ्यौँ। त्यो समीक्षा गर्दा त्यो प्रत्येक क्लस्टरमा एउटा कुनै एउटा क्लस्टरलाई हामीले लिँदा हिजो 188 जनाको सङ्ख्यामा हामीले राहत वितरण गऱ्यौँ। त्यहाँको अवस्था के छ भनेर आकलन गरेर त्यहाँ चाहिँ हामीले समीक्षा गरेर त्यहाँ रिभ्यू गर्नु परेर हेर्ने अवस्था आउँदाखेरि चाहिँ त्यो सङ्ख्या 205 मा आयो। 188 को सङ्ख्या वितरण गरे पनि अझै डिमान्डको सङ्ख्या 205 आयो। अब हामीले समष्टिगत रूपमा यही कुरालाई एनालाइसिस गरेर अगाडि बढ्दा यो सङ्ख्या 120% बढ्ने आकलन गर्यौँ। अनि हामीले विचार गर्यौँ यो राहतको अनन्त यात्रा हो, यो अन्त्य हुँदैन र यहाँ राहतमा के पनि देख्यौँ भने कोही व्यक्ति जो राहतको लागि इलिजिबल हुन्न, उहाँ राहतको आवश्यकता छैन, ती व्यक्तिहरूले पनि कसैको भनसुन गरेर, छलछाम गरेर राहतको लागि इलिजिबल छु भनेर बनाऊ डकुमेन्टहरू बनाएको पनि पाइयो, डुप्लिकेसनको प्रयास गरेको पनि पाइयो र त्यसलाई रोक्नका लागि। र फेरि अर्को कुरा चाहिँ केही मजदुरहरू, केही विद्यार्थीहरू जसको घरमा चुलो पनि छैन, जसको घरमा ग्यास पनि छैन, उहाँहरूलाई राहतको सामग्री दिए पनि उहाँहरू बनाएर खान सक्ने अवस्था नदेखिसके पश्चात अब यसलाई रेडिमेड खाना पुर्याउने विधि अप्नायौँ भने साँच्चीकै पाउनुपर्ने, साँच्चीकै सङ्कटमा रहेका व्यक्तिहरूले खान पाउने अवस्था पनि बन्ने र उहाँहरूको अवस्था हेरेर मैले अघि नै भने मजदुर अथवा विद्यार्थीहरूलाई चाहिँ चुलो पनि नभएको अवस्थामा चाहिँ
खाना खाने वातावरण बनाइयो, रेडिमेड खाना नै उहाँहरूको घरसम्म पुग्ने वातावरण बनाइयो भने यो कुरा चाहिँ उहाँहरूको लागि पनि फलदायी हुन्छ र हामीलाई पनि फलदायी हुन्छ भन्ने ढङ्गले हामीले यसलाई अगाडि सार्यौँ। र हामीले पहिलो चरणको बुढालिङ्गड नगरपालिकाको राहत वितरण गर्ने सवालमा त्यो 1977 परिवारलाई राहत वितरण गर्दा झन्डै 25 लाख लागत लागेको छ। 25 लाख बराबरको राहत वितरण गरेको छ र त्यो खर्चलाई पनि कम गर्नका लागि, त्यो राहतमा हुने डुप्लिकेसनलाई रोक्नका लागि अब खाना खुवाउने मोडालिटीमा गयो भने बेस्ट मोडालिटी हुनसक्छ भन्ने ढङ्गले यो मोडालिटी अगाडि सार्यो। र यो मोडालिटीको अर्को एकदमै सबल पक्ष, अर्को चाहिँ प्रेरक पक्ष भनेको चाहिँ यसको पैसा राज्यको ढुकुटीबाट खर्च हुँदैन। यसमा लगानी स्थानीय तहको लगानी छैन। यसमा स्वतःस्फूर्त ढङ्गले वडा कार्यालयले यसको इनिसिएसन लियो, यहाँका सम्पूर्ण राजनीतिक दलले यसमा साथ दिनुभयो, सर्वदलीय बैठक बसेर हामीले निर्णय गर्यो र यसको सुरुको दिनमा चाहिँ मैले नै यसको खर्च बिहोर्ने भनेर मैबाट आह्वान गरेँ। त्यस पछाडि दोस्रो दिन नेपाली काङ्ग्रेसको नेताले यसमा साथ दिनुभयो, तेस्रो दिन नेकपाको नेताले साथ दिनुभयो, त्यसै गरी चौथो दिन यहाँका सङ्घीय मान्य पनि आउनुभयो, पाँचौँ दिन अर्को प्रदेशको मान्य आउनुभयो। यसरी सबैजनाको कन्ट्रिब्युसनले गर्दाखेरि सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्नुभयो। यसरी अनि टोल सुधार समितिले सहयोग गरेको छ, महिला समूहले सहयोग गरेको छ, उद्योगी व्यापारीले सहयोग गर्नुभएको छ, स्वयंसेवा पनि त्यत्तिकै ढङ्गले गरेको छ। त्यस कारणले गर्दाखेरि यो सबै मानेमा सबैको लागि चाहिँ एकदमै इफेक्टिभ हो। यसो यो गर्दाखेरि लक्षित वर्गसम्म पुर्याउनको लागि खाना खुवाउने अभियान एक्ज्याक्टली खाना खुवाउने अभियान नै लक्षित वर्गलाई लागि र उहाँहरूलाई साँच्चीकै आवश्यकता भएका व्यक्तिलाई राहतमा चाहिँ कति व्यवस्थामा के पनि छैन, यो अधिकारको रूपमा सम्झियो। नेपाल सरकारले दिएको राहत, सरकारले दिएको कुरा किन नपाउने, यो सबै कोठामा बस्नेहरूका लागि हो भन्ने ढङ्गले पनि प्रसारित भयो। त्यस कारणले गर्दाखेरि पाउनै नपर्ने व्यक्तिहरूले जो चाहिँ तपाईँको सामाजिक सुरक्षा पाउने तहको क्षेत्रमा काम गर्नुहुन्छ, जो सङ्गठित क्षेत्रमा काम गर्नुहुन्छ, उहाँहरूसम्मको डिमान्ड आयो। त्यो डिमान्डलाई रोक्नका लागि, त्यो अव्यवस्थालाई रोक्नका लागि नै हामीले यो गऱ्यौँ र अहिले पछाडि फर्केर हेर्दाखेरि यो सफल रह्यो भन्ने हाम्रो आकलन रहेको छ। हालसम्म कति परिवारसम्म यहाँहरू पुग्नुभयो खाना खुवाउने अभियान लिएर? यो चाहिँ मेरो आजसम्मको डाटा अनुसार सुरुको दिन हामी 400बाट सुरु गऱ्यौँ। आज अन्तिम दिनमा 1950 जनाले खाना खानुभयो। यो बिचमा 29,375 जनालाई 29,375 प्याकेट हामीले खाना डिस्ट्रिब्युसन गऱ्यौँ। एकजनालाई एक प्याकेटको रूपमा हामीले दिने गर्थ्यौँ र यो हिसाब लिएर हामीले 29,375 जनालाई यो पिरियडमा, यो 19 दिनको पिरियडमा खाना खुवायौँ। अब यसको लागतको कुराहरू पनि आउला, अहिलेसम्म कति खर्च भयो अथवा कति दाताहरूबाट उठे, हजुर यहाँको कन्ट्रिब्युसन कति रह्यो, सँगै ओडाले पनि के गर्यो भन्ने खालका कुराहरू पनि रहन सक्ला, के भन्नुहुन्छ? यो आजसम्मको यो 19 दिनको खर्चको डाटा हेर्दाखेरि अहिले मैले भर्खरै हामीले यसका लागि एउटा भान्सा व्यवस्थापन समिति छुट्टै बनाएका थियौँ। त्यो भान्सा व्यवस्थापन समितिले दिएको डाटा अनुसार आजसम्म 10,62,411 रुपियाँ खर्च भएको छ र हामीले आम्दानीको रूपमा 11,70,000 रुपियाँ चाहिँ आम्दानी गरेका छौँ र यो खर्चको हिसाबमा आम्दानी बढी नै भएको छ र यो आम्दानीलाई पनि अबको दिनमा यो आम्दानीले अब अहिले पनि के भनिरहेको छ भने आज यो बल्कि यो चाहिँ अभियान बन्द भयो, यो खाना खुवाउने अभियान बन्द भए तापनि राहत पाउनका लागि इलिजिबल हुनुहुन्छ, राहतको लागि जसको आवश्यकता छ उहाँहरूको लागि सम्बोधन गर्ने मेकानिजम हामीले तयार गरेको छौँ। त्यो सम्बोधन गर्ने पाटोमा यो पैसा खर्च हुनेछ र यसमा वडा कार्यालय अथवा बुढानीगढ नगरपालिकाले यसमा कुनै पनि इन्भेस्टमेन्ट गरेको छैन। यो स्वतः स्फूर्त रूपमा फर्स्ट डेमा जस्तो मैले 20,000 रुपियाँ कन्ट्रिब्युसन गरेँ। 20,000 रुपियाँ चाहिँ मेरो कन्ट्रिब्युसनबाट त्यो स्टार्ट भयो। त्यो सुरुको दिनमा सङ्ख्या पनि कम थियो, जम्मा 400 मात्र सङ्ख्या थियो, त्यसको लागत त्यति पनि पर्दैन थियो। त्यो लागतभन्दा बढी नै मैले कन्ट्रिब्युसन गरेको हुँ। तर त्यस पछाडि बिस्तारै सङ्ख्या बढ्दै गइसकेपछि हाम्रो लागत पनि गयो। अनि एभरेजमा पछिल्लो समय हेर्दाखेरि 70,000 को हाराहारीमा पर डेको खर्च छ र यो चाहिँ सबैको सामूहिक, यो चाहिँ एउटा नेपालीलाई सङ्कटको परेको बेलामा, एउटा नेपालीले सङ्कट परेको बेला अर्को नेपालीले सहयोग गर्ने यो बेस्ट मोडलको रूपमा पनि रहेको छ र त्यो बेस्ट मोडलको रूपमा लिएर नै सबै समाजका जसले गर्न सक्छ, जसले केही नहुनेहरूलाई केही चाहिनेहरूका लागि सहयोग गर्न सक्ने मोडालिटी सबैलाई मन परेर नै यति धेरै मानिसहरू, यति धेरै दाताहरू यो अभियानमा जोडिदिनु भयो। उहाँहरूकै सपोर्टले गर्दाखेरि नै यो प्रोग्राम सक्सेस भएको। यसमा बिल्कुलै राज्यको कुनै पनि पैसा खर्च भएको छैन। यो स्वतः स्फूर्त रूपमा यहीँकै क्रियाशील व्यक्तिहरूको संलग्नतामा, यहीँकै क्रियाशील व्यक्तित्वहरूको पैसामा यो कार्यक्रम गरिएको छ। नर्मा सर, जस्तो यो चर्चा, यो परिचर्चा जसरी वडाध्यक्ष जनप्रतिनिधिहरू यस्तो हुनुपर्छ भन्ने खालका कुराहरू उठिरहँदा, यति सफल भइरहँदाखेरि
यो सोच्नु भएको थियो यति सफलता मिल्छ अथवा यो यति राम्रो प्रतिक्रियाहरू आउँछ भन्ने खालको कुराहरू सोच्नु भएको थियो यहाँले सुरुवाती चरणमा हाम्रो मुख्य उद्देश्य भनेको तपाईँलाई अघि नै मैले भनिसकेँ जसले साँच्चीकै सङ्कटासन्न अवस्थामा छ जसले साँच्चीकै समस्या परेको छ त्यो समस्या परेको व्यक्तिलाई सम्बोधन गर्ने हो। हामीले योभन्दा अगाडि पनि फेरि भूकम्पको बेलामा पनि राहतको अवस्था हेरेका थियौँ। त्यो कारणले पनि केही सिक्ने त्यहीँबाट पनि सिक्ने अवस्था पाएका थियौँ, केही सिक्ने अवस्था पाएका थियौँ। त्यस कारणले गर्दाखेरि सुरुको दिनमा चाहिँ अलिकति असहज पनि भयो। कार्यक्रम गर्ने सवालमा धेरै टिका टिप्पणी पनि भयो, यसरी हुँदैन, यसरी जान सकिँदैन, यो गर्न सकिँदैन, किनभने हामी कोभिड-19 को महामारीमा छौँ। हाम्रो यो कोभिड-19बाट रोक्नका लागि सबैभन्दा ठुलो कुरा भनेको सबैभन्दा प्रिकसन भनेको सोसियल डिस्टेन्स नै हो। यति धेरै काम गर्ने सवालमा तपाईँले देख्न सक्नुहुन्छ सयौँको सङ्ख्यामा चाहिँ स्वयंसेवकहरू उपस्थित दिनानुदिन उपस्थित हुनुभएको छ। हरेक ठाउँमा अन्यत्र पनि खाना खुवाइरहेको छ। त खाना खुवाउने ठाउँ चाहिँ एकै ठाउँमा खाना खुवाइन्छ या एकै ठाउँमा डिस्ट्रिब्युसन गरिन्छ। तर यहाँ स्वतस्फूर्त ढङ्गले यहाँका स्वयंसेवकले आफ्नै गाडी प्रयोग गरेर आफ्नै मोटरसाइकल प्रयोग गरेर खाना लिएर जानुभएको छ। 13वटा डिफ्रेन्ट स्थानबाट चाहिँ खाना वितरण गरिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो पछाडि फर्केर हेर्दा सुरुको दिनलाई सम्झिँदाखेरि बिचमा पनि केही समस्याहरू आइराख्दाखेरि टिका टिप्पणी भइराख्दाखेरि यो कार्यक्रम मैले किन गरेछु भन्ने खालको फिल नभएको होइन तपाईँलाई मैले भित्रैदेखि भन्नुपर्दाखेरि। तर त्यो बिचमा पनि जो खाना लिनका लागि लाइनमा बस्नुहुन्थ्यो उहाँहरूको मुहारमा हेर्दाखेरि त्यो खुसी मैले देखेँ। त्यो खुसी देखिसकेपछि साँच्चीकै हामीले जहाँ काम गर्नुपर्ने रहेछ त्यहाँ काम गरिरहेको छौँ भन्ने फिल भयो। र फेरि दाताहरूको चाहिँ एकदमै उत्साहपूर्ण ढङ्गले दाताहरूले चाहिँ एकदमै कुनै पनि कुरा नसोधिकन यो कार्यक्रम यो अभियान ठिक छ तपाईँले ल्याउनुभएको अभियान एकदमै राम्रो छ, यो अभियानमा हामी सरिक हुन्छौँ स्वतस्फूर्त ढङ्गले आइदिनु भयो। त्यस कारणले चाहिँ दिनानुदिन ऊर्जा बटुल्यो र मैले अहिले यो ब्रेक गर्नुभयो एकदम राम्रोका बिचमा पनि यो ब्रेक गरिएको। हामी किनभने पूर्ववर्त अवस्थामा फर्किनुपर्छ। तपाईँ 365 दिन यस्तो खाना खुवाउने अभियान यहाँ राखिदियो भने यो सञ्चालित हुन्छ किनभने आवश्यकता नहुनेहरू आवश्यकता नभएकाहरू पनि कोही छिटपुट रूपमा आएका होला नि अहिले पनि। तर यो पाइन्छ भन्ने नाउँमा त्यो हाम्रो प्रवृत्ति छ, त्यो पाइन्छ यहाँ दिन्छ भन्ने प्रवृत्ति, त्यो प्रवृत्ति जहिले पनि त्यो प्रवृत्ति हावी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो प्रवृत्तिलाई निरुत्साहित गरौँ। अब भोलिदेखि नेपाल सरकारले 42वटा कल कारखाना पनि खोल्दैछ। अब निर्माण मजदुरहरू आफ्नो ठाउँमा काममा जानुपर्छ, अन्यत्र अरू मजदुर साथीहरूले पनि काम गर्ने वातावरण बन्छ र बिस्तारै पूर्ववर्त अवस्थामा फर्काउनका लागि यो विधिलाई निरुत्साहित गरेर अर्को विधिमा यो पनि एउटा प्रयोगको रूपमा गरिएको, यो प्रयोगको रूपमा गरेको यो सफल भयो। अब नेक्स्ट अर्को लेभलको प्रयोग के भने हामीले यो आकलन के भने हिजो राहत दिने भनेको भए मैले सोचेको थिएँ 2158बाट त्यो सङ्ख्या राहत दिने सोचेको भए 2500-3000 पुग्थ्यो, बढ्दो रूपमा हुन्थ्यो। तर खाना खुवाउने अब 400बाट 1800 1900 पुग्यो। म यत्रो ठुलो सङ्ख्या पनि मान्दिनँ किनभने यो नगरपालिकाको सबैभन्दा ठुलो वडा, यहाँ 30,000 जनसङ्ख्या छ। यहाँको अवस्था मजदुरहरूको अवस्था कस्तो छ भने एउटा घरमा 5 तला छ, जहाँ 5 तलामा एउटा तलामा 5वटा कोठा छ, त्यहाँ 5वटा कोठामा 5 परिवार बस्नुहुन्छ। त्यो 25 कोठा भएको घरमा 25 परिवार बसेको आकलन छ। त्यस कारणले ठुलो सङ्ख्या होइन, 1800 1900 2000 भनेको यहाँको लागि ठुलो सङ्ख्या होइन। यद्यपि योबाट हामीले के लेसन पायौँ भने त्यो सङ्कटासन्न अवस्थामा परेको 1800-1900 जना भनेको 500 परिवार हो। अब भोलि हामी राहत वितरण गर्नुपर्दा यही 1800-1900 को सङ्ख्या हो जो सङ्कटमा पर्नुहुन्छ। हामीले फेरि योभन्दा अगाडि पनि राहत वितरण नगरेको होइन, हामीले विभिन्न सङ्घ संस्थाको कोअर्डिनेसनमा राहत वितरण कसका लागि जो एकदमै असहाय हुनुहुन्छ, जो चाहिँ वृद्ध हुनुहुन्छ, उहाँ घरबाट निस्कन सक्नुहुन्न, जो चाहिँ सुत्केरी महिला हुनुहुन्छ, जो दीर्घरोगी हुनुहुन्छ, उहाँहरूलाई बाहिरबाट ल्याएको खानाहरू चाहिँ हाम्रो कतिपय धार्मिक संस्कारका हिसाबले पनि उहाँहरू प्रयोग गर्नुहुन्न। ती व्यक्तित्वहरूलाई छानी अहिले पनि ती सङ्कट परेका व्यक्तिहरूलाई छानी हिजो अस्ति पनि यो अभियान जारी थियो विभिन्न सङ्घ संस्थासँग भनेर अथवा नगरपालिकासँगै पनि गरेर वडासँगै पनि भएका रिसोर्सेसहरू प्रयोग गरेर हामीले दिइरहेका थियौँ। फेरि पनि भोलिदेखि यो कार्यक्रम रोकिए पनि हामी त्यो सङ्कटमा रहेका अवस्थामा मैले 10वटै क्लस्टरमा अथवा यो अहिले खाना बाँडिरहेको 13वटै 10वटा क्लस्टर चाहिँ हिजो बनाएको क्लस्टर र खाना बाँड्ने ठाउँ चाहिँ 13वटा, त्यो 13वटा ठाउँमा खाना चाहिँ लिन आउने साथीहरूलाई आज के भन्नु भनेको छ भने तपाईहरू भोलि तपाईँलाई अवस्था अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नुहोस्। मलाई भनेको मलाई होइन कि जो त्यो क्लस्टरमा रहनुभएको जो हाम्रो चाहिँ त्यो खाना बाँड्ने ठाउँमा रहनुभएको स्वयंसेवक साथीहरू हुन्छ उहाँहरूलाई भनेको छ, उहाँहरूलाई फोन गर्नुहोस्। उहाँहरूलाई फोन गरेपछि उहाँ इमिडिएट त्यहाँ गएर जानुहुन्छ, उसको अवस्था बुझ्नुहुन्छ र त्यो दिनुपर्ने साथीहरूलाई अब हामी त्यो 500 परिवारमा दिनै पर्ने साथीहरू त्यहाँभित्र पनि खोजिदिनु हुन्छ। मैले अघि नै भनेको केही समस्या होला नि त्यहाँभित्र पनि राहत पाउने नाउँमा अब यसरी दिन्छ भन्ने नाउँमा केही डुप्लिकेसन भएका छन्, केही चाहिँ
अर्कै खालको गतिविधि भएका छन् त्यो गतिविधि रोक्नका लागि पनि अब त्यो 500 परिवारमै लक्षित रहेर हामी यो काम गर्नेछौँ र अबको 10 दिन लकडाउन भए तापनि अब नेपाल सरकारले काम गर्ने वातावरण बनाउने मजदुरहरूले काम गर्ने विभिन्न क्षेत्रहरू खोल्ने कुराले पनि हामीलाई उत्साहित बनाएको छ। यस कारणले गर्दाखेरि अब कतिपय अवस्थामा कतिपय जुन निर्माण व्यवसाय साथीहरूले मजदुर नपाएको भन्ने गुनासो छ। अब तिनै साथीहरूलाई जुन क्षेत्रमा काम गरिरहनु भएको छ अब त्यही क्षेत्रमा फर्किनु त्यसको लागि पनि हामी समन्वय गरिदिन्छौँ। त्यसका लागि पनि सहजीकरण गर्नेको बाटो खोज्छौँ। कतिपय मजदुर साथीहरूलाई काम गर्ने ठाउँमा चाहिँ सुरक्षाकर्मीहरूले रोकेको काम गर्न जानलाई आवागमनमा चाहिँ अप्ठ्यारो बनाएको भन्ने कुरा पनि हामीले सुनेको छौँ। त्यसको लागि हामी सहजीकरण गर्छौँ। त्यो काम गर्ने वातावरण बनाइसकेपछि हिजो पनि उहाँ खाना त खानुहुन्थ्यो काम गर्ने वातावरणमा चाहिँ पैसा आउन थाल्छ त्यस पछाडि बिस्तारै यो स्थिति सुदृढीकरणतिर जानेछ भन्ने मैले अपेक्षा लिएको छु। जस्तो आम रूपमा उठेको नवराज सर एउटा प्रश्न छ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 ले खाना खुवाउने अभियान सुरुवात गर्यो र यसको चर्चा परिचर्चा पनि रह्यो र सँगै यसको प्रभावकारिता पनि देखियो। यो प्रभावकारिता हेर्दै गर्दाखेरि यो प्रस्तावलाई चाहिँ नगरव्यापी रूपमा किन लान सक्नु भएन भन्ने खालका कुराहरू जिज्ञासाहरू उठेका छन् के भन्नुहुन्छ? अत्यन्त सराहनीय क्वेसन अत्यन्त किनभने म नगरपालिकाको नगर प्रवक्ता भएको कारणले गर्दाखेरि पनि हो। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा जति प्रेसर थियो अरू वडामा त्यति धेरै प्रेसर थिएन किन जनसङ्ख्याको हिसाबले पनि। सामान्य रूपमा हाम्रो हाराहारीमा राहत वितरण गर्ने भनेको वडा नम्बर 12 जहाँ 1500 को हाराहारीमा थियो। सायद बुढा नीलकण्ठ अब अहिले पनि कागेश्वरी मनराले हामीभन्दा पछि कागेश्वरी मनरा नगरपालिकाले प्रत्येक वडामा मेस नै सञ्चालन गरिरहेको छ। काठमाडौँ महानगरपालिकाको विभिन्न ठाउँमा पनि मेस नै सञ्चालन गरिरहेको छ। त्यो चाहिँ नगरपालिका आफैले नीतिगत निर्णय गरेर नै सबैमा गर्ने व्यवस्थित गर्ने भनेर सञ्चालन गर्यो। हाम्रोमा चाहिँ सुरुवाती दिनमा चाहिँ एक चरणको राहत चाहिँ पहिले सुरुमै गरिसके पछाडि मलाई चाहिँ धेरै साथीहरू चाहना चाहिँ के थियो भने यो दोस्रो चरणको राहत वितरण गर्नु पर्दैन भन्ने कुरामा थियो। दोस्रो चरणको राहतमा जानुपर्ने अवस्था रहँदैन भन्ने आकलन थियो। त्यस कारणले गर्दाखेरि वडा नम्बर 10 मा चाहिँ मैले आफूले के सोचेँ भने वडा नम्बर 10 मा चाहिँ अब राहत वितरण गर्यो भने राज्यलाई ठुलो भार पर्छ, बुढा नीलकण्ठ नगरपालिकालाई ठुलो भार पर्छ। यदि यो स्टार्ट गर्यो भने 24-25 लाख रुपियाँको राहत पहिले वितरण गरिसक्यो भने अब 30-35 लाखको राहत वितरण गर्नु छ। यो कुरालाई रोक्नका लागि पनि यो मोडल चाहिँ मैले तयार गरेँ भने यो मोडल चाहिँ स्टार्ट गऱ्यो भने सायद यो कुरा चाहिँ अनुसरण हुन्छ कि भन्ने मैले सोचेको थिएँ। यो कुराको अनुसरण भयो भने बिस्तारै दोस्रो चरणको राहत चाहिँ केही हदसम्म तपाईँलाई फेरि पनि केही वडामा दोस्रो चरणको राहत वितरण गरियो त्यो अनुसरण हुन्छ भन्ने कुरा चाहिँ हामीले पनि सोचेका थियौँ। तर दुर्भाग्य भन्नुपर्छ त्यसको अनुसरण भएन। सायद उहाँहरू राहत दिँदाखेरि राहत नै दिनुपर्ने योग्य व्यक्तित्वहरू मात्र हुनुहुन्छ भन्ने ठानेर पनि त्यो दिशातिर उन्मुख हो। र व्यक्तिगत रूपमा मैले त्यो प्रस्तावको रूपमा यो सङ्कटको अवस्थामा प्रस्तावको रूपमा मैले सबै वडामा गरौँ भनेर प्रस्तावको रूपमा राख्न सकिनँ। म त्यसको लागि पनि क्षमा प्रार्थी छु मेरो साइडबाट। त्यो गर्न सकिएको भए राहतमा भएको यति धेरै रकम दोस्रो चरणमा जति धेरै रकम राहतको लागि वितरण गर्यो त्यति धेरै भार राज्यलाई पनि पर्ने थिएन। र जो सङ्कटासन्न अवस्थामा रहनुभएको छ सायद हामी कहाँ 2-3वटा तपाईँले देख्न सक्नुहुन्छ हामी कहाँ अलिकति सजिलो भएको हामी कहाँ 2-3वटा इभेन्टहरू चलिरहेको छ। हामी दैनिक तपाईँको 4000 को सङ्ख्यामा खाना खुवाइरहेछौँ। तपाईँ यहीसँगै देख्नुहुन्छ हामी कहीँ अब जनताको खाना जनतालाई भन्ने एउटा अभियान सञ्चालन भएको छ। त्यो हाम्रै इनिसिएसनमा भएको अभियान हो। त्यसबाट पनि दिनान झन्डै 800-1000 को सङ्ख्यामा चाहिँ बिहानको खाना खुवाइरहेको छ। त्यो एनएचआरसीएम भन्ने टिमले गरिरहेको छ। त्यसरी अर्को क्लबबाट पनि अर्को एउटा संस्थाले चाहिँ प्रोभाइड गरेर त्यहाँबाट खाना वितरण गर्छ। यो कारणले गर्दा हाम्रो खानाको अभियान बेलुकी रह्यो। बिहान पनि कसैले भर्थेक अरू 2टा संस्थाले भर्थेक बिहान पनि गरेको कारणले गर्दा हामी कहाँ चाहिँ बिहान बेलुका नै जसलाई आवश्यकता छ उहाँले बिहान बेलुका नै पूर्ण रूपमा चाहिँ यहीँबाट प्रोभाइड गरेको खाने अवस्था बन्यो। र धेरै सङ्घ संस्थाहरू वडा नम्बर 10 मा अलिक बढी सङ्घ संस्थाहरू क्रियाशील भएर पनि होला सायद यो क्रियाशीलताले गर्दा नै ऊर्जा प्रदान गर्यो। सायद अन्यत्र वडामा त्यो क्रियाशीलता नभएका कारणले गर्दाखेरि पनि साथीहरू जनप्रतिनिधि साथीहरूलाई त्यो कामतिर उन्मुख हौँ भन्ने लाग्यो जस्तो लागेन। र पहिलो धेरै साथीहरूको के लाग्छ पहिलो चरणको राहत वितरण गरिसके पछाडि त्यति धेरै सङ्ख्यामा आउँदैन, त्यति धेरै सङ्ख्या पनि थिएन, त्यो त्यति धेरै सङ्ख्या आउँदैन भन्ने आकलनले गर्दा उहाँहरूको सङ्ख्या मलाई लाग्छ 10-20% मात्र बढेको होला। त्यो 10-20% ले बढ्ने हुँदाखेरि किन यो झन्झट बिहोर्ने यो अर्को पार्टीमा किन जाने त्यो 10-20% लाई जे पुरानो अवस्था थियो त्यही पुरानो अवस्थाले ढङ्गले जाउँ भन्ने किसिमको सोचले गर्दाखेरि नै होला यो खाना खुवाउने अभियान चाहिँ सुरु गर्नु भएन जस्तो लाग्छ मलाई। अब कोरोना रोकथाम तथा नियन्त्रणका लागि यहाँहरूको जोड चाहिँ के कुराहरूमा रहेको छ? वडाको जोड के कुरामा छ? अहिले पनि कोरोना रोकथामका लागि चाहिँ अहिले पछिल्लो समय चाहिँ के देख्यो भने पहिलो चरणमा चाहिँ जब हामीले देशबाट आएका व्यक्तित्वहरूलाई ट्रेसिङ गर्ने काम गऱ्यौँ त्यो ट्रेसिङ गरिसके पछाडि पछि नेपाल सरकारले आरडिटी गर्न थालिसकेपछि आरडिटी गर्ने काम पनि भयो।
अब अहिले त्यो त चैतको 5 गते भन्दा चैत महिनामा आएका जति सबैको परीक्षण गरेको आज झन्डै चैत वैशाख झन्डै 2 महिना हुन लागिसक्यो विदेशबाट आउने कोही अवस्था छैन। तर यद्यपि के छ भने यहाँ काठमाडौँमा चाहिँ धेरै काठमाडौँबाट बाहिर आउनुभएका व्यक्तित्वहरूको आउने क्रम जारी छ। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै त्यहाँको चाहिँ जसको घरमा आउनुहुन्छ त्यहाँको घर वरिपरिका छिमेकीहरू धेरै चाहिँ उहाँहरू सशङ्कित हुनुहुन्छ, आतङ्कित हुनुहुन्छ। यो चाहिँ जस्तो उदयपुरबाट कोही आयो भने एकदमै आतङ्कित हुनुपर्ने अवस्था छ, वीरगन्जबाट कोही आयो भने एकदमै आतङ्कित, अथवा तराईको कुनै जिल्लाबाट कोही आयो भने एकदमै आतङ्कित, अथवा सुदूरपश्चिमको कुनै जिल्लाबाट कोही आयो भने एकदमै आतङ्कित हुनुपर्ने अवस्था। यो कुरा चाहिँ अहिलेको फर्स्ट फेज यो कुरा रोक्न जरुरी छ। हामीले अहिले सेल्फ क्वारेन्टाइनको कुरा गरिरहेका छौँ। सेल्फ क्वारेन्टाइनको कुरा जतिसुकै कुरा गरिराख्दा पनि त्यो सेल्फ क्वारेन्टाइन चाहिँ उसले मेन्टेन गर्छ कि गर्दैन, त्यो सेल्फ क्वारेन्टाइनलाई हामीले हेर्ने मेकानिजम हामीसँग छैन। त्यो मेकानिजमको जरुरी देखिन्छ। त्यसकारण अहिले पनि के भनेको छ त्यसरी चाहिँ यही मुलुकभित्रबाट अर्को जिल्लाबाट फर्किनु भएकाहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ हाम्रो हेल्थ डेस्कमा चाहिँ उहाँहरूले ट्रेसिङ गराउने र त्यो हेल्थ डेस्कबाट रेगुलर फलोअप गर्ने भन्ने कुरा त छ। तर त्यो पछाडि अब हामीले तिनका लागि पनि अब आरडिटी गरेर मात्र अथवा स्वास्थ्य परीक्षण गरेको कागजात लिए पछाडि मात्र घरभित्र प्रवेश गर्ने भन्ने खालको मेकानिजम पनि तयार गरेर रहेका छौँ। अर्को कुरा चाहिँ सोसल डिस्टेन्स नै हो। अहिले पनि म चाहिँ के पक्षमा छु भने अहिले पनि म तपाईँको सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने खाद्यान्न तरकारी लगायत किनभने भोलि पनि हामी पूर्ववर्त अवस्थामा फर्किनु छ, हाम्रो दैनिकी हिजो जस्तै बनाउनु छ। त्यो गर्नका लागि पनि अब सोसल डिस्टेन्स भनिरहँदा पनि निर्वाध रूपमा चाहिँ खाद्यान्न र तरकारी पसल निर्वाध रूपमा खोलिनुपर्छ। त्यो गरियो भने आज चाहिँ बिहानको समयमा चाहिँ केही पनि हुँदैन, बिहानको समयमा चाहिँ निर्वाध रूपमा पसल जान पाइने, दिउँसो र बेलुका किन जान नपाउने। निश्चित समय त तपाईँको भिडभाड क्रिएट भयो। निश्चित समयमा भिडभाड बढ्यो। त्यो निश्चित समयमा भिडभाड घटाउनका लागि पनि अब अविच्छिन्न रूपमा अत्यावश्यक पसलहरू अविच्छिन्न रूपमा खोल्ने अवस्था बनाइयो र जसरी मोटरसाइकलमा पनि आवत गर्ने क्रमलाई पनि बिस्तारै खुकुलो बनाइनुपर्छ। मोटरसाइकलमा बरु केही समयको लागि दुईजना चढ्न नसक्ने अवस्था बरु ब्रेक गरौँ, दुईजना चढ्ने अवस्था नबनाऊ, तर एकजना मोटरसाइकल चढ्ने। किनभने अब दैनिकी बिस्तारै सुरु गरिएन भने हामीलाई आर्थिक रूपमा ठुलो चपेटा पर्नेछ। हाम्रो आर्थिक गतिविधिहरू शून्य छन् आज पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब योभन्दा अगाडि हामीले प्रिकसनका लागि रोकथामका लागि अब पर्चा पम्पलेटिङको काम, माइकिङको कामहरूदेखि लिएर सामाजिक सञ्जालहरूमा प्रमोसनदेखि लिएर सोसल साइटहरूमा प्रमोसन गर्ने बुढानीगढ नगरपालिकाले यी कामहरू गरि नै रहेको छ। डिसइन्फेक्ट गर्ने काम पनि गऱ्यौँ। बढीभन्दा बढी हामीले चाहिँ अर्को के पनि सुरु गरेका थियौँ। वडा नम्बर 10मा चाहिँ यहाँ रहेका सबै प्रबुद्ध वर्गहरू जो चाहिँ यहाँको फिगर हुनुहुन्छ, रिनाउन्ड फिगर हुन्छ, उहाँहरूको रिनाउन्ड फिगरहरूको म्यासेजलाई पनि सोसल साइटहरूमा चाहिँ पब्लिस गर्ने। उहाँहरू यहाँको फुटबल खेलाडी, यहाँको कलाकार, यहाँको डक्टर, यहाँको राजनीतिज्ञ, यहाँको पत्रकारहरूलाई पनि राखेर हामीले त्यस्तो खालको सोसल म्यासेज पनि फ्लो गरिरहेको छौँ। सोसल डिस्टेन्स मेन्टेन गरौँ, हामी चाहिँ के प्रिकसन अप्नाउन सकिन्छ भन्ने किसिमको म्यासेज पनि त्यो थ्रुबाट गरेका छौँ। यो दिशामा अर्को मैले चाहिँ अर्को एउटा प्रस्तावको रूपमा पनि केही अगाडि यहाँ चाहिँ यो लकडाउनकै अवधिमा चाहिँ यहाँ जति पनि हाम्रो चाहिँ मेडिकलहरू छन्, जति पनि यहाँ प्राइभेट क्लिनिकहरू छन्, ती प्राइभेट क्लिनिकलाई पनि समुदायप्रति केन्द्रित गरेर काम गर्नका लागि चाहिँ मैले सुरुमा चाहिँ फिभर क्लिनिकको रूपमा चाहिँ त्यसलाई डेभलप गरौँ भनेर पनि साथीहरूलाई भनेको थिएँ। तर त्यतिखेर दुर्भाग्य के थियो भने हामीसँग न त्यतिखेर फिभर गन थियो, फिभर गन पनि थिएन, हामीसँग त्यतिखेर पिपी पनि थिएन। त्यस कारणले त्यो अभियानमा चाहिँ हामीले चाहेर पनि त्यो अभियान सुरुवात गर्न सक्यौँ। त्यसमा बडो दुःख लागेको छ। पछिल्लो समय उहाँहरू आफैले व्यवस्था गरेर गन, यद्यपि फिभर गन चाहिँ नभए तापनि उहाँहरूले सेवा दिइराख्नु भएको छ र उहाँहरूले पिपीहरू आफैले व्यवस्थापन गरेर काम गरिरहनु भएको छ र यिनै कामहरूलाई चाहिँ हामीले गर्ने प्रयास गऱ्यौँ। आज पनि मलाई के लाग्छ तपाईँको सञ्चार माध्यमबाट मैले भन्छु, यति धेरै बुढानीगढ नगरपालिका वडा नम्बर 10 को यति धेरै जनसङ्ख्या छ, हामीले देख्दा हाम्रो साइडबाट यति धेरै काम गरिरहेका छौँ। तर पनि आज जसले चाहिँ यो अभियानको बारेमा थाहा छैन, जसलाई यो अभियानको बारेमा जानकारी छैन, उहाँहरूको लागि लाग्न सक्छ हाम्रो जनप्रतिनिधि के गरेर बसेका छन्। यो कुरा पनि एउटा ठुलो समस्याको रूपमा रहेको छ। हामीले काम कहाँ गरिरहेका छौँ, अत्यन्त विपन्न वर्गलाई खाना खुवाउने अभियान चलेर। म भन्छु यो ठुलो अभियान होइन, यो ठुलो काम होइन। यो नेपाल हाम्रो मुलुकको ल्याकका कारणले, हाम्रो मुलुकको प्रणालीमा विकास हुन नसकेका कारणले हामी यो काममा रुमलिरहनु परेको छ। आज चाहिँ नेसनल आइडीको कुरा यतिखेरसम्म इम्प्लिमेन्टेसन भइसक्यो भए तपाईँको आएको आधारमा हामीले चाहिँ राहत दिने व्यवस्था गर्न सकिन्थ्यो। त्यो एक क्लिकमा हुन सक्थ्यो, एक निमेषमा हुन सक्थ्यो।
त्यो मोडालिटी आज पनि हामी के छ भने आज यो विपदबाट हामीले सिक्यौँ, विपदबाट सिक्ने क्रममा छौँ, तर हामी सिकेर छाडिरहेको छौँ। हिजो हामीले भूकम्पको बेलामा पनि सिक्यौँ, तर त्यसलाई इम्प्लिमेन्टेसन यो विपद पर्न सक्छ, भोलि पनि विपद पर्न सक्छ। अब अहिले हामीले सिकेको कुरा अहिले मैले तपाईँलाई भन्नुपर्छ, हामीले के गर्नु अबको दिनमा के गर्नु छ, जति पनि कोठा भाडामा बस्ने अब हामी डाटाबेस हुन जरुरी छ। हामीले के अगाडि बुढानीगढ नगरपालिकाको डाटाबेस तयार गऱ्यौँ, बुढानीगढ नगरपालिकाको प्रोफाइल बनायौँ। त्यो प्रोफाइल बनाउँदाखेरि चाहिँ हामीले प्राइमरी डाटा भन्दा पनि सेकेन्डरी डाटामा बढी जोड दियौँ। त्यो सेकेन्डरी डाटामा बढी जोड दिनको कारणले आज हामीले दुःख पायौँ। आज 10औं दिन चाहिँ हामी विभिन्न क्लस्टरमा लाग्दा पनि अझ जेन्युन डाटा पाउन सक्छौँ। अब मैले यसबाट लेसन के पाएँ भने अब प्रत्येक घरमा कोठा भाडामा कोही बस्नुहुन्छ भने उहाँको जानकारी वडा कार्यालय हुनुपर्छ, उहाँको आर्थिक अवस्थाको बारेमा वडा कार्यालय जानकारी हुनुपर्छ। त्यसको डाटाबेस हामीले तयार गर्न सक्यो भने भोलि यो सङ्कट फेरि पनि आउन सक्छ, फेरि पनि यो सङ्कट यो कोभिड-19 त अझ यो महामारीको कुरा। अब आज तपाईँले देख्नुहुन्छ आज हामीले यो अभियान सुरु गर्दाखेरि 20-25 जनाको हाराहारीमा मुलुकभरि सङ्क्रमणित थिए, तर आज त्यो सङ्ख्या 79 मा पुगिसकेछ। भोलि के यस्तै अवस्था अर्को इपिसेन्टर नेपाल नहोला भन्न सकिँदैन। आज इन्डियामा जसरी हामी भयावह अवस्था बिस्तारै दिनानुदिन डेभलप भइरहेको छ, त्यस कारणले गर्दाखेरि पनि मलाई के लाग्छ भनेदेखि यो सोसल डिस्टेन्सको कुरा, यो राहत वितरणका कुरामा चाहिँ हामी यति धेरै अभ्यस्त भइराख्दा पनि आम पब्लिक्सको सामु जो चाहिँ यहाँको स्थायी बासिन्दा हुनुहुन्छ उहाँहरूको घर केन्द्रित कार्यक्रम ल्याउन जरुरी छ। उहाँहरूको घर केन्द्रित कार्यक्रम अबको मेरो 10 दिन त्यसलाई फोकस हुनेछ। उहाँहरूको घर केन्द्र, किनभने मैले गरेको यो काम म के यतिका दिन म केमा व्यस्त भएँ भन्ने कुरा आम पब्लिकलाई थाहा छैन। अबको 10 दिन चाहिँ मैले यो अहिलेको ट्रेन्ड ब्रेक गर्नका लागि अहिलेको यो खाना खुवाउने अभियान ब्रेक गर्नुको यथार्थ अर्थ पनि के भने अबको 10 दिन चाहिँ अब त्यो मतदाता केन्द्रित, अब त्यो यहाँको स्थायी बासिन्दा केन्द्रित कार्यक्रमहरू ल्याउनुपर्छ, ताकि हामीले यो बिचमा के कुरा गऱ्यौँ, अब राज्यले के गर्दैछ, हामी के गर्दैछौँ र यहाँहरूको समस्या, उहाँहरू पनि समस्यामा हुन सक्नुहुन्छ। कसैको घर छ तर त्यो घर भइरहेका व्यक्तिलाई पनि उहाँको आवश्यकता परिपूर्ति गर्ने कुनै पनि साधन छैन भने त्यो घरले मात्र सबै चिज दिने अवस्था छैन। त्यस कारणले गर्दा उहाँहरूको अवस्था बुझ्नका लागि अबको कार्यक्रम चाहिँ उहाँहरूको अवस्था बुझ्ने, उहाँहरूसँग इन्ट्रेक्सन गर्ने, अब बिस्तारै पूर्ववर्ती अवस्थामा फर्किनका लागि पनि अब टोल सुधार समितिहरूको भेला, महिला समूहहरूसँगको भेला गरिए पछाडि अनि केही न केही अरू प्रिकसनका कामहरू पनि। अनि अब अहिले अर्को कुरा हाम्रो अगाडि देखेको कुरा के छ भने अब नेपालमा यो अवस्थामा रहने अब कृषि कर्म हाम्रो जस्तो ठाउँमा त त्यो धेरै छैन। धेरै अहिले चाहिँ यहाँबाट काठमाडौँबाट बाहिरिनु भएको छ, उहाँहरू आफ्नो घर जानुहुन्छ। उहाँहरूलाई नेपाल सरकारले कृषि कर्ममा लगाउन सक्यो भने साँच्चीकै देशको लागि उपलब्धि हुनेछ। हिजो फिजी जतिखेर चाहिँ त्यो अवस्थामा थियो होइन, क्युबाको जस्तो अवस्था थियो, क्युबामा चाहिँ त्यो सङ्कटको बेलामा चाहिँ क्युबा जसरी कृषि क्रान्ति गर्यो त्यो अवस्था नेपालमा आउन सक्ने अवस्था छ। हामी त्यो कुरामा लगाउन सक्छौँ। त्यस कारणले बुढानीगढ नगरपालिका केही अगाडि हामीले यहाँको बाँझो जमिन रहन नदिने, यहाँको बाँझो जमिनमा जसले खेती गर्न सक्छ उसलाई खेती गर्नलाई प्रोत्साहन प्रदान गर्ने भन्नेको छ। अब यो कुरा चाहिँ हाम्रो वार्डमा पनि अब सबै टोलमा बसेर अब यो कुरामा विशेष ध्यान दिनुपर्ने जरुरी छ। यो गर्न सक्यो भने यहाँ रहेका गिने चुने जति छन् ती जग्गाहरूमा पनि एउटा अवसरको समय एक्ज्याक्टली यो अभावमा नै अपर्च्युनिटी हुन्छ, क्राइसिसमा नै अपर्च्युनिटी हुन्छ भन्छन्। त्यो यो क्राइसिसको अवस्थामा यो चरम अब हाम्रो आर्थिक अवस्था अहिलेकै पछि पिरियडमा झन्डै 2.6 यो वर्ष ग्रोथ रेट 6.7 को हाराहारी तोकिएको थियो, अब अहिले देखिँदाखेरि 2.6 मात्र हुने अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि अब कृषि कर्ममा फर्किन सक्यो भने हिजो हामीले पढ्ने बेलामा कृषि प्रधान देश भन्ने जस्तो बनाउनका लागि पनि अब प्रविधिका कारणले हामीलाई साथ दिनेछ। हिजो जस्तो प्रविधि होइन, हामी प्रविधि भित्र्याउन पनि सक्छौँ। अब हाम्रो क्रियाशीलता मात्र जरुरी छ। हाम्रो क्रियाशीलता अब आजै देखिन्छ। अब करिब झन्डै 1 लाखको हाराहारीमा विदेशबाट चाहिँ खाडी मुलुकबाट नेपालीहरू ल्याउनु पर्ने अवस्था छ। ती नेपालीहरूलाई व्यवस्थापन गर्नु जरुरी छ। त्यो व्यवस्थापन कहाँ हुन सक्छ? कृषि कर्ममा नै हो व्यवस्था। किनभने हामीसँग त्यत्रो ठुलो इन्डस्ट्रियल एरिया छैन, त्यत्रो धेरै ठुलो इन्डस्ट्री पनि छैन। हाम्रो असाध्यै सम्भावना भएको पर्यटनको सम्भावना थियो, त्यो पर्यटनको अवस्था पनि अब यो अवस्थामा पर्यटन गुम हुन सक्दैन। त्यस कारणले हामीले गर्ने कर्म भनेको कृषि हो। त्यसबाट कृषिमै फोकस छ। बुढानीगढ नगरपालिका पनि जहाँ कृषि क्षेत्र, बुढानीगढ नगरपालिका धेरै वडाहरू, वडा नम्बर 13 लाई हेर्न सकिन्छ, वडा नम्बर 5 लाई हेर्न सकिन्छ, वडा नम्बर 3 लाई हेर्न सकिन्छ। यी स्थानहरूलाई कृषि क्षेत्रको रूपमा डेभलप गर्न सक्यो, कृषि क्षेत्रमा विशेष फोकस गर्न सक्यो भने यहीँबाट यसले पनि हाम्रो आर्थिक विकासमा केही टेवा दिन सकिन्छ, हाम्रो आत्मनिर्भरतामा केही टेवा दिन सकिन्छ। यो कुराहरूमा क्रियाशीलता सँगसँगै आजसम्म मैले यहाँ गरेका कामहरू
र उहाँहरू सामु जे अवस्थामा हुनुहुन्छ उहाँहरूको बारेमा बुझ्नका लागि पनि अबको हाम्रो अभियान केन्द्रित रहनेछ। घर केन्द्रित अभियान, यो कुरामै यहाँहरूको जोड रहन्छ। घर केन्द्रित अभियानलाई विशेष फोकस गर्नेछौँ र त्यो सँगसँगै प्रिकसनको अवेरनेसको कार्यक्रमहरू छँदैछ। त्यो प्रिकसन गर्नका लागि, उन्मुख गर्नका लागि अवेर गर्ने काम चाहिँ निरन्तर जारी नै छ। आर्थिक वर्षको पूर्व सन्ध्यामा पनि यहाँहरू हुनुहुन्छ। आर्थिक वर्ष लगभग समापन हुँदैछ र विनियोजित बजेटको विकास निर्माणका कामहरू के होला कसो होला भन्ने आम रूपमा चासो पनि रहेको छ। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 ले विकास निर्माणका कामहरूलाई के गर्छ? एकदमै हामी एकदम पिक काम गर्ने टाइममा थियौँ। चैत महिनामा हामी मोस्ट अफ द हाम्रो कामको 30-40% काम चाहिँ चैत वैशाखमा, अझ चैतमै 30% 40% को हाराहारीमा काम हुन्छ। रेस्ट अफ द काम भनेको वैशाख र जेठमा हामी सकिसक्यो। तर यो महामारीले गर्दाखेरि हामीलाई निकै ठुलो घाटा पुगेको छ, निकै ठुलो क्षति पुगेको छ। चाहे त्यो केन्द्र सरकारको बजेटका योजना हुन् जुन वर्षौँदेखि काम हुन सकिरहेका छन्, यो वर्ष लाइफलाइनको रूपमा थियो, यो वर्ष सकिने अवस्थामा थिए, ती कामहरूमा पनि ठुलो ह्याम्पर परेको छ। यसले गर्दाखेरि अझै पनि यद्यपि हामीले केही अगाडि बुढा नीलकण्ठ नगरपालिकाले एउटा कार्यपालिकाको नीतिगत निर्णय गर्यो विकास निर्माणका कामलाई सुचारू गर्ने, विकास निर्माणका कामका लागि सोसियल डिस्टेन्स मेन्टेन गरेर मजदुरहरू यहीँ बसेका मजदुरहरूलाई प्रयोग गरेर काममा ल्याउने भने। तर आज पनि यद्यपि त्यो केही समस्याहरू, ढुवानीका समस्याहरू जिउका त्यौँ छन् अनि कतिपय मजदुरहरू चाहिँ यहाँबाट बाहिर जानुभएको छ, उहाँहरू फर्किने अवस्था छैन। त्यस कारणले गर्दाखेरि पनि केही समस्या देखिएको छ। त्यस कारणले यो संशय, यो डर, यो भय हामीसँग छ कि यो वर्षको बजेटमा चाहिँ हाम्रो कार्य सम्पादनमा चाहिँ जुन रेसियो हुनुपर्ने थियो, जुन पर्सेन्टेजको रेसियो हुनुपर्ने थियो, त्यो सम्पादन गर्न नसकिने हो कि भन्ने डर छ। यद्यपि हामी आज पनि त्यो भइरहेका कामहरू जो सम्झौता भएका थिए, जो कार्यान्वयनको चरणमा थिए, ती काम लिने उपभोक्ता समिति, ती काम लिएका ठेकदारहरू जो कन्ट्र्याक्ट गर्नुभएको थियो उहाँहरूलाई हामी झकझकाउने काम गरिरहेका छौँ। यद्यपि फेरि पनि यो समय जेठ 5 भन्दा पनि पछाडि गयो भने यो असाध्यै डरलाग्दो अवस्था छ। यो वर्ष हाम्रो काममा निकै गिरावट आउने अवस्था देखिन्छ। यो वर्ष हाम्रो काम धेरै, मलाई लाग्छ 30-40% काम पनि कम्प्लिसन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी यो लकडाउनको अवधिमा पनि बरु ढुवानीको व्यवस्था गरिदिने, मजदुरको व्यवस्था गरेर भए पनि कामलाई बढीभन्दा बढी अब हामी 100% सम्पन्न गर्न सक्ने अवस्थामा छैनौँ। किनभने कतिपय योजनाहरूको चाहिँ हाम्रो टेन्डर हुने अवस्थामा थियो, त्यो टेन्डर पनि गर्न नसकिने अवस्था बन्यो। त्यस कारणले अब नगरपालिकाको बजेटमा त्यति धेरै फेरि आत्तिनुपर्ने अवस्था किन पनि हुँदैन भने हामीले यहाँ विनियोजित बजेट कुनै माथि पठाउनु पर्ने अवस्था रहँदैन। यही हाम्रो आफ्नो आन्तरिक आम्दानीबाट आएको बजेटलाई चाहिँ हामी अर्को वर्ष पनि ट्रान्सफर गर्न सकिने हुँदाखेरि यो बिस्तारै पूर्ववत अवस्थामा आयो। यो महामारीको चपेटामा त्यति धेरै परेन भने यो काम अहिलेको 1 महिना 2 महिना हुन नसकेको काम हामी फेरि साउन पछाडि पनि 2-3 महिनामा गर्न सक्ने अवस्था बन्छ। किनभने अब हामी 77 सालमा प्रवेश गरिसकेका छौँ, यो नयाँ साल छ। अहिलेको अवस्था निराशाजनक देखे पनि भविष्य हेरेर आशावादी हुनुपर्छ र आशा गरौँ यो सङ्क्रमण त्यति धेरै नफैलियोस्, यो सङ्क्रमणले तपाईँ हामीलाई असर नपारोस्। त्यति मात्र अहिलेको जे अवस्था छ त्यो अवस्था मात्रै रहिराख्यो भनेदेखि हामी फेरि 2-3 महिनामा यसलाई रिकभर गर्न सक्छौँ। फेरि त्यो चाहिँ जति पनि अस्ट्रेलियामा अवस्थामा रहेका कन्स्ट्रक्सनका कामहरू गर्न सक्छौँ। कुराकानीलाई छुट्याउने क्रममा म रहेको छु। आम रूपमा उठेको प्रश्नलाई मैले यहाँको बिचमा सम्बोधन गर्नुपर्छ जस्तो लाग्यो। सङ्घीय प्रदेश सांसदले यतिखेर यो कोरोना कहरको समयमा आफ्नो भूमिका खोजिरहेको यो परिस्थिति देखिन्छ र स्थानीय तहले त्यो कहीँ कतै समन्वय गरेन भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। के भन्नुहुन्छ? मलाई चाहिँ स्थानीय स्तरमा यहाँ चाहिँ प्रदेश सांसदहरूसँग निकैचोटि बैठक बसियो। यसलाई चाहिँ राहत वितरणकै सवालमा होस्, चाहे चाहिँ रोकथामकै विषयमा होस्, के गर्न सकिन्छ भनेर सङ्घीय सांसदसँग चाहिँ सङ्घीय सांसदहरूलाई नै त्यहाँ चाहिँ अनुगमनको पाटोको जिम्मा चाहिँ के अरे प्रदेश सांसदलाई अनुगमनको पाटोको जिम्मा चाहिँ प्रदेश सरकारले दिएको थियो। त्यही अनुरूप उहाँहरू यहाँ क्रियाशील भएर हामीलाई कसरी सहयोग गर्न सकिन्छ, हाम्रो आवश्यकता कहाँ छ भनेर उहाँले सोध्ने क्रम चाहिँ भयो। तर प्रदेश सरकारले निर्दिष्ट गरेर यो योजना चाहिँ प्रदेश सरकारको छ अथवा सङ्घीय सरकारले निर्दिष्ट गरेर यो योजना चाहिँ हाम्रो छ भन्ने कुरामा चाहिँ त्यति धेरै फोकस भएको पाइएन। यद्यपि आज पनि उहाँहरूको आफ्नो ठाउँबाट डिमान्ड गरिरहनु भएको होला, जस्तो हाम्रो स्वास्थ्य संस्थालाई कसरी प्रवर्धन गर्न सकिन्छ, हाम्रो स्वास्थ्य संस्थालाई चाहिँ कसरी सबै कुराले सुसज्जित गर्न सकिन्छ भन्ने कुराको पाटो पोलिसी लेभलमा उहाँहरूले उठाइराख्नु भएको होला। तर यो फिल्डमा आएर हेर्दा चाहिँ यो स्थानीय सरकारले
स्थानीय सरकारहरू पनि मलाई लाग्छ के भने त्यो रोकथामको विषय भन्दा पनि बढी म आफै भन्छु रोकथामको विषय भन्दा पनि स्थानीय सरकारहरू पनि बढी फोकस केमा देखियो राहतमा फोकस देखियो हामीले अहिले गर्नुपर्ने काम चाहिँ यो कोरोना महामारीलाई चाहिँ एकदमै सिम्पल्ली अरू महामारी जस्तो भूकम्पलाई पनि एउटा महामारी मानौँ भूकम्प जस्तो ठानिएको छ यसको कामहरू यसको पूर्वाधारहरू सदियौँसम्मका लागि तयार गर्नुपर्ने पूर्वाधारहरू बाँकी छ आज हामीले आवश्यकता गरिरहेछौँ जस्तो हामीले अहिले प्रदेश सरकारको सांसदसँग पनि हामी गर्छौँ हामीले व्यवस्थित क्वारेन्टाइनको बनाउन सकेका छैनौँ आज धेरै स्कुलहरूले क्वारेन्टाइनहरूलाई चाहिँ हामी स्थल प्रोभाइड गर्छौँ भन्नुभयो तर जब इम्प्लिमेन्टेसनमा जाँदा मैले एक दुईवटा घटना म तपाईँलाई भन्न चाहन्छु जब इम्प्लिमेन्टेसनमा गर्न जाँदा चाहिँ त्यो कुरा चाहिँ महज चाहिँ त्यो पब्लिसिटीको प्रोपोगान्डा मात्र रहेछ भन्ने कुरा आवाज भयो दिनुपर्ने अवस्था आइसक्यो दिन सक्ने अवस्था रहन्छ त्यस कारणले गर्दाखेरि यो नगरपालिकाको सरकारी तवरबाटै त्यो केन्द्र सरकारले सङ्घीय सरकारले अथवा प्रादेशिक सरकारले पनि यो कुरामा विशेष जोड दिनु जरुरी छ स्थानीय तहमा यति धेरै अब यो अवस्थालाई मैले मूल्याङ्कन गर्दाखेरि प्रत्येक स्थानीय तहमा कतिपय स्थानीय तहमा होलान् तर स्थानीय तहमा आज बुढानीलकण्ठ नगरपालिका जसको जनसङ्ख्या 1 लाखभन्दा माथिको जनसङ्ख्या छ त्यो 1 लाखभन्दा माथि जनसङ्ख्या भएको ठाउँमा कतिवटासम्म चाहिँ त्यहाँको अरू अनुपातको रेसियोमा सङ्क्रमणको अवस्थालाई हेरेर कतिवटासम्म चाहिँ क्वारेन्टाइनहरू बनाउने त्यो कुराको मापदण्डहरू चाहिँ माथिबाट सेट गरिदिएको भए माथिबाट त्यो सङ्घीय प्रदेशको सरकारले गर्नुपर्ने काम समन्वय आवश्यक थियो र भूमिकाको हिसाबले उहाँहरूले पनि आफ्नो ठाउँबाट राहतका लागि उहाँहरू पनि मैले देख्दाखेरि सङ्घीय सांसद प्रदेश सांसदहरू राहतको लागि स्पेसली फोकस भइरहनु भएको छ त्यो बाहेक चाहिँ हाम्रो यहाँ रहेका हेल्थ डेस्कहरूलाई चुस्त दुरुस्त गर्न पनि उहाँले आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ हाम्रो हेल्थ डेस्कले पनि यो आरडिटी गर्नुभन्दा अगाडि घर घरमै गएर हामीले अर्को यो नि के काम गऱ्यौँ भने प्रत्येक घर घरमा ट्रेसिङ गर्ने काम चाहिँ विदेशबाट आउनुभएको मानिसहरूलाई ट्रेसिङ गर्ने काम चाहिँ उहाँको घरमै गएर गयौँ उहाँलाई क्वारेन्टाइनमा बस्नलाई चाहिँ यो चिज चाहिँ तपाईँले अप्नाउनुपर्छ भनेर हामीले घरमै गएर उहाँलाई सुझाव दियौँ त्यो एउटा चाहिँ उल्लेखनीय पक्ष र त्यसका कारणले झन्डै 212 जनालाई चाहिँ हामीले आरडिटी गर्न सफल भयौँ विदेशबाट आएका 212 जनालाई आरडिटी गऱ्यौँ यद्यपि धेरै पब्लिकहरूले यो सङ्ख्या पनि लुकाएको हामीले आभास गऱ्यौँ र यो चाहिँ मानिसलाई आवश्यकता जब फेरि पछि चाहिँ पहिला चाहिँ ट्रेसिङ गर्ने टाइममा उहाँहरू कोही पनि आइदिनु भएन जब हामीले आरडिटी गर्दैछौँ भन्ने थाहा पाएपछि फेरि त्यो सङ्ख्या आइदिनु भयो एकदमै सबल पक्ष चाहिँ जब आरडिटी हुन्छ भनिसके पछाडि उहाँ आरडिटी चाहिँ गर्नुपर्छ भन्ने ढङ्गले आउनुभयो यो कारणले गर्दाखेरि तिनै तहको सरकारको समन्वय चाहिँ एक किसिमले यो अवस्थामा हुनुपर्ने त्यो अवस्था भएको छैन सरकार आफ्नै ठाउँमा जुन थ्रोट टेस्ट नै गर्नुपर्ने पिसिआर टेस्टलाई नै बढी सङ्ख्यामा बनाउनु पर्ने त्यो चपेटामा होला त्यो अरू सामग्रीहरूलाई व्यवस्थापन गर्ने चपेटामा होला अनि प्रदेश सरकारले यतिखेर अनुगमन बाहेक अरू प्रदेश सरकारले सुस्पष्ट रूपमा कुनै पनि अभियान कुनै पनि कार्यक्रम ल्याएको अवस्था छैन र जे जति लोड स्थानीय तहमा छ र स्थानीय तहमा हामीले हाम्रा हेल्थ डेस्कलाई अलिक चुस्त दुरुस्त बनाउने कोसिस गऱ्यौँ यही भएको साधन र स्रोतलाई बढी युटिलाइज गरेर बरु घर केन्द्रित सेवालाई पनि दिनसम्म तत्पर बन्यौँ र हाम्रो फोकस त्यो बाहेक चाहिँ अर्को फोकस भनेको राहतमा मात्र रह्यो यो बाहेक पनि अरू धेरै कुरामा हामीले काम गर्न बाँकी छ मैले अघि नै क्वारेन्टाइन समन्वय आवश्यक छ त्यो क्वारेन्टाइन हाम्रो यहाँको साधन स्रोतले मात्र होइन यो क्वारेन्टाइन भनेको बल्कि भोलि यो आज क्वारेन्टाइनको रूपमा प्रयोग नगर्ने भोलि अरू चिजमा प्रयोग गर्न सकिने अवस्थाको संरचना बनायो भने अरू नै कुनै चाहिँ एउटा ठुलो हल हामीले बनायो भने आज हामीलाई योगा गर्ने हलको आवश्यकता होला हामीलाई अडिटोरियमको आवश्यकता होला ती रूपमा पनि भोलि चाहिँ अल्टरनेटिभ रूपमा डेभलप गर्न सकिन्छ त्यस्ता खालको चाहिँ प्रत्येक वडामा एउटा बनाउन सक्ने अवस्था बन्यो भने यद्यपि हाम्रो जस्तो चाहिँ सहरी क्षेत्रमा त्यो अलिक गाह्रो छ कुनै वडामा चाहिँ सार्वजनिक जग्गा पनि छैन नेपाल सरकारको जग्गा पनि छैन बुढानीलकण्ठ नगरपालिकाको जग्गा पनि त्यहाँ केही समस्या होला तर त्यही रहेको आसपासमा बुढानीलकण्ठ नगरपालिका जस्तो वडा नम्बर 12 मा त्यो कुरा सम्भव छैन भने वडा नम्बर 10 र 11 मा त्यो कुरा सम्भव छ त्यहाँनिर चाहिँ हामीले स्पेसली फोकस हुन जरुरी छ र हाम्रो कमसेकम अहिले पछिल्लो समयमा कुरा आइरहेछ पिसिआर टेस्ट नेपाल सरकारले गर्न अप्ठ्यारो भइरहेको अवस्थामा अब यही पनि यत्रो धेरै व्यक्तिहरू यति दिनदेखि चाहिँ इन्भल्भ भइरहनु भएको छ उहाँहरू पनि घर फर्किँदा कमसेकम म चाहिँ सङ्क्रमित थिइनँ मेरो सङ्क्रमणको अवस्था रहेनछ भन्ने कुरा जान्न चाहनुहुन्छ तर हामीले प्रोभाइड गर्न सकिरहेका छैनौँ यो कुराको हाम्रो स्वास्थ्य सामग्रीको अभावका कारणले गर्दाखेरि हो र यस्तै अब धेरै जनप्रतिनिधि साथीहरू अहिले फिल्डमा हुनुहुन्छ धेरै स्वयंसेवक साथीहरू फिल्डमा छ जसलाई साँच्चैकै न्यूनतम प्रोटेक्सनका कुराहरू छन् त्यो न्यूनतम प्रोटेक्सनको कुराहरू पनि अब मास्क दिएका छौँ होला सेनिटाइजर दिएका छौँ होला पन्जा दिएको त्यो मात्र होइन अरू कुराहरू पनि प्रोभाइड गर्नुपर्ने कुराहरूमा बाँकी छ र तिनै तहको सरकारको समन्वय हुन नसक्दा लोड चाहिँ स्थानीय तहमा छ
र प्रदेश सरकार र केन्द्र सरकारका सांसदहरूलाई पनि स्पष्ट रूपमा यो तपाईँले गर्नुहोस् भने उहाँहरूको भूमिका त्यति धेरै भूमिका चाहिँ क्रियाशील भूमिका नभएको कारणले गर्दाखेरि उहाँहरूको भूमिका यो नै हो भनेर नतोगेको कारणले गर्दाखेरि उहाँहरूमा पनि असमञ्जस्य देखिन्छ। कुराकानीको अन्तिममा छौँ। यो समयमा यो कोरोना कहरको समयमा जनप्रतिनिधिको भूमिका के देख्नुहुन्छ र यहाँको मेसेज के रहन्छ? एकदमै यतिखेर जनप्रतिनिधि अग्रभागमा जसरी सुरक्षाकर्मी तपाईँहरू सञ्चारकर्मी स्वास्थ्यकर्मीहरू जसरी काम गरिरहनु भएको छ त्यसै गरी जनप्रतिनिधिहरू पनि जनताको घर दैलोमा जाने जनताको समस्यालाई समाधान गर्नका लागि लागिराख्नु भएको छ। उहाँहरू अहोरात्र लागिरहनु भएको छ। अहिले यातायात राम्रोसँग सञ्चालन हुन सकिरहेको छैन। कोही सामान्य बिरामी भयो भने कोहीलाई सामान्य अवस्थामा नै कहीँ जानु पर्यो भने नि यो अवस्थामा उहाँलाई सहज ढङ्गले यातायातको व्यवस्था छैन। त्यो यातायातको व्यवस्थापन गर्नेदेखि लिएर त्यो चाहिँ कसैलाई कोही बिरामी परेर हस्पिटल लिएर जानुपर्ने अवस्थादेखि लिएर कसैलाई चाहिँ सामान्य अवस्थामा नै पैसा नै चाहिने अवस्थासम्म अहिले जनप्रतिनिधिले व्यवस्थापन गर्नुपर्ने अवस्था देखिन्छ। यो राहतको खाद्य सामग्री बाहेकको कुरा पनि गरिहाल्ने। त्यही भएर एकदमै अग्र मोर्चामा लागिरहनु भएका म सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई तपाईँले अत्यन्त क्रियाशील ढङ्गले आफूले पनि सेल्फ प्रिकसनहरू तपाईँहरूले पनि अपनाइदिनुहोस्। तपाईँहरूको घर परिवारसँग हुनुहुन्छ। यो महामारीले कसैलाई पनि आफ्नो वा यो वा त्यो भन्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू लाग्नुभएको कर्मका लागि म तपाईँहरू सबैलाई हृदयदेखि नै हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। यो क्रियाशीलताले नै यति धेरै अहिले स्थानीय तहको महत्त्व पनि स्थानीय जनप्रतिनिधिका कारणले स्थानीय तहको महत्त्व बढाएको छ। स्थानीय तह भएको आभास गराएको छ। यो सबै तपाईँ हाम्रो कारणले केही कता कुनै ठाउँमा भएका केही गल्ती कमजोरीले गर्दाखेरि पनि कहिलेकाहीँ हामीलाई कालो मोसो पोते जस्तो अनुभव हुन्छ। तर त्यो हामीले हाम्रो साइडबाट राम्रो गर्न खोज्दै कोही अवाञ्छित तत्त्वहरू कोही दूषित मनसायबाट आएका प्रवृत्तिसँग त हामीले रोक्न सक्दैनौँ। तर हामीले जे गर्छौँ त्यो कुरा डटेर गर्नुपर्छ र सबै अग्रमोर्चामा लाग्नुहुने तपाईँ सबैलाई सुरक्षाकर्मी स्वास्थ्यकर्मी जनप्रतिनिधि साथीहरूलाई म हृदयदेखि नै हार्दिक सलाम र आभार प्रकट गर्न चाहन्छु। र सञ्चारकर्मी साथीहरू तपाईँहरूले पनि समाजमा भए गरेका राम्रा कामहरूलाई नराम्रा कामहरूलाई जनताका सामु सुस्पष्ट ढङ्गले ल्याउने यति धेरै महामारीका बावजुद पनि ल्याइदिनु भएको छ। म यहाँहरूप्रति नै हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद विशेष आभार व्यक्त गर्छौँ। श्यामजीको केटिएम खबरमा मलाई लाग्छ 2 वर्ष अगाडि एउटा मेरो हेल्थ सम्बन्धी एउटा प्रोग्राम थियो। त्यो हेल्थ सम्बन्धी प्रोग्राम पछाडि आज जोडिन मौका पाएँ। त्यसको लागि श्यामजी लगायत केटिएम खबरप्रति म हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। थ्याङ्क यू सर। KTM-खबर.com को विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष यसै गरी बुढा नीलकण्ठ नगरपालिकाका प्रवक्ता नवराज भट्टराईसँग आज विशेषतः बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 ले चलाएको अभियान खाना खुवाउने अभियानमा केन्द्रित कुराकानीलाई आज हामीले मूलतः जोड्यौँ र अबको लागि भने KTM-खबर.com को एउटा टिमको साथबाट आजको विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।